स्थान नभएर वा जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने दुई वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसक्ने सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अरू अस्पताललाई मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने तपाईँले बुझ्नु होला कि कतिपय अस्पतालहरूमा यो खरिद प्रक्रिया आवश्यकताभन्दा बढी गरेको देखियो र त्यो आवश्यकता विधि र प्रक्रियाका त कुरा अझ बाँकी छन् आवश्यकताभन्दा बढी थन्किएर बसेको देखियो र अब यो किन खरिद प्रक्रियामा यसरी जथाभावी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैछ अब मलाई पनि थाहा छ थाहा भएरै पनि अझ त्यो गर्न खोजिया हो यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ त्यसपछि अब उपरान्त खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याएका अनुसारका उपकरणहरू मन्त्रालयको सम्बन्धमा खरिद गर्ने प्रत्येक अस्पताललाई आउँदा दुई वर्षको कार्ययोजना सेवा विस्तार ब्राकेटमा बनाएर पेश गर्न लगाउने र सो अनुसार आवश्यक पर्ने उपकरण मात्र खरिद गर्ने जथाभावी खरिद गरेका सामानहरू व्यवहार सेवा बनाएर नराख्ने स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण प्रक्रियालाई थप व्यवस्थित गर्न निर्देशन दिने स्वास्थ्य सेवा विभागले उपकरण एवं जनशक्ति व्यवस्थापन सम्बन्धी अर्धवार्षिक समीक्षा गरी ठोस कार्ययोजना बनाउने यो चलन पहिला रहन्छ भए पनि वर्षमा एकपल्ट हुने फाटाफुट्ट मात्रै इतिहासमा देखियो अब चाहिँ यो अर्धवार्षिक भनेको छ छ महिनामा नै यो काम गर्ने र कार्ययोजना बनाउने चालु आर्थिक वर्षको लागि ज्येष्ठ महिनामा समीक्षा गर्ने अब यो पटक चाहिँ हामी अहिले ज्येष्ठ महिनामै छौँ र यसपछि छ महिनामा हुन्छ ज्येष्ठ महिनामा यसको हामी चाहिँ यो समीक्षा गर्छौँ सबै सङ्घीय अस्पतालहरूको उपकरण जाँच गर्ने अब यहाँ चाहिँ कस्तो पनि अलिअलि सुन्न आएको छ भने भएका उपकरणहरू काम हुँदाहुँदै त्यो चाहिँ नचलाएर अर्को नयाँ उपकरण खरिद गरेका कुराहरू पनि केही गुनासाहरू सुनिएको छ यो सेवाग्राहीहरूबाट त्यस कारण त्यस्तो छ भने अब त्यो विषयमा पनि हामीले आफ्नो कारवाही अगाडि बढाउने र अब यो बाहेक अब नयाँ कार्यक्रम फेरि हामीले चाहिँ हिजोको कार्यक्रमको हामी आफैले पनि भित्री रूपमा समीक्षा गरेका छौँ र योभन्दा अरू कार्यक्रम जनताका लागि कसरी सेवा पुर्याउन सकिन्छ र आन्तरिक रूपमा हामीले कसरी व्यवस्थापन गर्न सक्ने हो एउटै अस्पतालमा संयोजनाको लाइन बसिरहेको अवस्था छ अब यसलाई कसरी यो लाइन घटाउने हो र घरमै बसेर पनि जान्ने मान्छेलाई अनलाइन रूपमा चाहिँ काम गर्न सक्ने व्यवस्था के हुनसक्छ फिजिकल उपस्थिति कुन कस्तो अवस्थामा हुने हो यी विषयहरूमा पनि हामीले अलिकति ध्यान दिएर केही कार्यक्रमहरू अगाडि राखेका छौँ सबै सङ्घीय अस्पतालहरूमा ओपिडीमा अनलाइन टिकट लिने व्यवस्था 15 दिनभित्रमा मिलाउने साथै प्रादेशिक अस्पतालहरूमा पनि सोही नियम लागू गर्ने प्रादेशिक स्वास्थ्य हेर्ने मन्त्रालयले अनुरोध गर्ने प्रादेशिक स्वास्थ्य हेर्ने अनुरोध गर्ने यो अनलाइन टिकट भन्ने बित्तिकै यो अनलाइन मात्रै होइन फेरि यो अनलाइन चाहिँ थप व्यवस्था गर्ने जो अहिले फिजिकल्ली अब नपढेका निमुखा भर्खर गाउँबाट आएका सहरमा पनि नपढेका अस्पतालमा पुगेका यी मान्छेहरूले अनलाइनको सिस्टममा जान सक्दैन त्यस कारणले यो दुइटै सिस्टमलाई सँगसँगै लिएर जाने जसले गर्दा अनलाइनमा बाटो टिकट बुक गर्नेले घरैबाट बस्दा लाइन पनि लामो भएन जो लाइनमा जानुपर्ने अवस्था छ उहाँहरूलाई पनि त्यो सेवा सुविधा उपलब्ध गराउने सबै सङ्घीय अस्पतालमा कार्यरत सबै किसिमका स्थायी करार कामकाज विकास समिति र अन्य कर्मचारीहरूको डिजिटल लिस्ट 15 दिनभित्रमा अध्यावधि गर्न मन्त्रालयको प्रशासन महाशाखालाई निर्देशन दिने अब यसमा के देखिरहेको छ भने दरबन्दीका कर्मचारी एक ठाउँमा छन् काजमा मैले बुझेको 800 जनाभन्दा बढी छन् काहीँ चाहिनेभन्दा बढी छन् काहीँ चाहिने छैनन् यो चाहिँ यो अलिकता चाहिँ सिफारिसका भरमा सिधै भन्नुपर्दा सिफारिसका भरमा आफ्ना मान्छेलाई सुविधा दिने गरी तलब खुवाएर राखिएको अवस्था त्यो अवस्था भएको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने हिसाबले यो लिस्टहरू हामीले मागिरहेछौँ यो लिस्ट आइसकेपछि
तपाईहरुलाई चाहिँ हामीले अर्को चरणमा अब हामी के गर्दै छौ त्यो